आदरणीय श्रोता हार्दिक नमस्कार छ। नागरिकबाट म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र नवीनजीले। नागरिक सवालमा हामी दिनहुँ विभिन्न विषयमा। आज को महालेखा परीक्षकले औल्याएका बेरोजु र पेस्की फर्स्यौटको कुराहरूको विषयमा कुराकानी गर्नेछु। सुदूरपश्चिम प्रदेश सरकार को बेरोजुको अवस्थाको विषयमा मैले कुराकानी गर्नेछु। आर्थिक वर्ष 2074-75 को बेरोजु सुदूरपश्चिम प्रदेश सरकारको 59,59,000 रहेको थियो र सुदूरपश्चिम सरकारको आर्थिक वर्ष 75-76 को बेरोजु रकम भने 88,28,24,000 रहन गएको छ। यो बेरोजुमाथि छलफल हुनुपर्छ भन्ने प्रावधान रहेको छ। नेपालको संविधानको धारा 294 मा महालेखा परीक्षकले प्रत्येक प्रदेशको काम कारबाहीको सम्बन्धमा अलग अलग प्रतिवेदन तयार गरी प्रदेश प्रमुख समक्ष पेश गर्न सक्ने व्यवस्था छ। लेखा परीक्षण ऐन 2075 को दफा 19 बमोजिम सम्बन्धित प्रदेश प्रमुख समक्ष पेश भएको प्रतिवेदन मुख्यमन्त्री मार्फत प्रदेश सभामा पेश हुने व्यवस्था छ। तर सुदूरपश्चिम प्रदेशमा भने सुदूरपश्चिमका प्रदेश प्रमुखले मुख्यमन्त्रीलाई नबुझाएको हो कि मुख्यमन्त्रीले अब मन्त्री परिषदबाट निर्णय गराएर प्रदेशमा सभामुखलाई नदिएको भएर हो कि अथवा सभामुख स्वयंले प्रदेश सभामा त्यो प्रतिवेदन लगेर छलफलमा नलगाइदिएको हो कि भएको चाहिँ के हो भन्ने कुरा थाहा हुन सकेको छैन। 2075-76 को भर्खरै प्रतिवेदन आएको छ भने 2074-75 को प्रतिवेदन उप त योभन्दा पहिला नै छलफल भइसक्नुपर्ने हो र सदनमा पनि छलफल हुनुपर्छ। सार्वजनिक लेखा समिति छ, त्यहाँ पनि छलफल हुनुपर्ने हुन्छ। बेरोजु र पेस्कीलाई फर्स्यौट गर्नुपर्ने हुन्छ। महालेखा परीक्षकले औल्याएका कमी कमजोरीहरूलाई सुधार गर्नको लागि प्रदेश सभाले आवश्यक कानुन पनि बनाउनु पर्ने हुन्छ। यो कुरामा सुदूरपश्चिम प्रदेश चुकेको देखिएको छ। यस सम्बन्धमा प्रदेशका सांसदहरूले प्रदेश सरकारलाई गाइड गर्ने हो। अब सत्तापक्षले सरकार बनाउँछ, प्रतिपक्ष भनेको सदनको सरकार भनेको प्रमुख प्रतिपक्षी दल हुन्छ। सांसद अथवा संसद भनेको सार्वभौम हो, सरकारलाई निर्देशन दिन सक्छ र भइराखेका काम कारबाहीहरू नियमसङ्गत तरिकाले विधिसम्मत तरिकाले भएका छैनन् भनेर नागरिकको तर्फबाट खबरदारी गर्ने काम सांसदहरूको हो। मैले दुईजना सांसदहरूसँग कुराकानी गर्नेछु आज। यो महालेखा परीक्षकको प्रतिवेदन उप सुदूरपश्चिम प्रदेश सभामा किन छलफल हुन सकेन या छलफल भएको हो भनेर मैले कुराकानी गर्नेछु। सत्तापक्ष नेकपाका प्रमुख सचेतक माननीय तारालामा तामाङसँग सर्वप्रथम कुराकानी गर्नेछु। उहाँलाई टेलिफोनमा जोड दिन म अनुरोध गर्दछु। गोविन्दराज बोहरा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु। साफे मार्तडी सडक खण्ड अवरुद्ध भएको 2 साता भयो, कुनै पनि काम कारबाही भएन भनेर त्यहाँको नागरिकहरूले गुनासो गरेको अवस्था छ। क्वारेन्टिन बनाएका विद्यालयहरू हदैसम्म फोहोर बनाएर छोडियो भन्ने अब स्थानीयहरूको गुनासो आउन थालेको छ। वडा कार्यालयले तत्सम्बन्धमा जुन विद्यालयहरूमा क्वारेन्टिन राखिएको छ, अब क्वारेन्टिन अहिले बन्द भइसकेको अवस्थामा सरसफाइ गर्ने, सेनिटाइज गर्ने, शौचालय लगायतका विविध ठाउँहरूको अथवा कहीँ बिग्रेको भत्किएको छ भने त्यसलाई चुस्त दुरुस्त राख्नुपर्ने अवस्था हो, त्यो हुन सकिराखेको छैन भनेर गुनासो आउन थालिसकेको छ सर्वसाधारणको। यस सम्बन्धमा स्थानीय सरकारको ध्यान आकर्षण होस् र क्वारेन्टिन राखिएका विद्यालयहरूको अवस्था सुधार्न, शौचालय लगायतका विविध ठाउँमा जहाँ समस्या छ फोहोर गरिएको छ भनेर भनिन थालिएको छ। हामी कहाँ पनि त्यो कुराको चाहिँ गुनासो आउन थालेको छ। समाचार माध्यममा अथवा समाचार आउनु पूर्व सम्बन्धित वडा का चाहिँ जनप्रतिनिधिहरूले आफ्नो विद्यालयहरूमा वडाको विद्यालयहरूमा क्वारेन्टिन राखेको छ भने त्यसलाई अप टु डेट अवस्थामा राखिदिन हुनको लागि अनुरोध गर्दछौँ। र हामीसँग कुराकानी गर्नको लागि नेकपाका प्रमुख सचेतक माननीय तारालामा तामाङ जोडिनु भएको छ। मान्यज्यू हजुर नमस्कार। हजुर नमस्कार, स्वागत छ यहाँलाई नागरिक सवालमा। हजुर धन्यवाद।
मान्यज्यू, अब यो नेपालको संविधानको धारा 294 महालेखा परीक्षकले प्रत्येक प्रदेशको काम कारबाहीको सम्बन्धमा अलग अलग प्रतिवेदन तयार गरी प्रदेश प्रमुख समक्ष पेश गर्न सक्ने व्यवस्था। त्यसपछि लेखा परीक्षण ऐन 2075 को दफा 19 बमोजिम सम्बन्धित प्रदेश प्रमुख समक्ष पेश भएको प्रतिवेदन मुख्यमन्त्री मार्फत प्रदेश सभामा पेश हुने व्यवस्था छ। सुदूरपश्चिममा त्यस्तो भएको छ। हजुर हजुर, सुदूरपश्चिममा यो कुरा भएको छ। महालेखा परीक्षकले त प्रतिवेदन तयार गर्यो र यहाँलाई म जानकारी गराइहालौँ, 2074-75 को बेरोजो 59,59,000 छ र आर्थिक वर्ष 75-76 को बेरोजो 88,28,24,000 सुदूरपश्चिम प्रदेश सरकारको छ। यो परमा अब योभन्दा अघिल्लो प्रतिवेदनमा पनि छलफल भएन भन्ने गुनासोहरू अब जानकारी हामीलाई प्राप्त भयो। यो चाहिँ किन हुन सकेको जस्तो लाग्छ, हुन सकेन जस्तो लाग्छ? यो महालेखा परीक्षकको प्रतिवेदन प्रदेश प्रमुख समक्ष पेश गरेर त्यसको बारेमा बेरोजोको सन्दर्भमा कस्तो प्रकारको बेरोजो हो, त्यो कुनै सैद्धान्तिक बेरोजगार हुन्छन्, कुनै असुल गर्नुपर्ने बेरोजगार हुन्छन्, कुनै नीति भित्र नरहेर जुन नीति अथवा जुन निर्णयहरू गरेर गर्नुपर्ने त्यो नगरिकन गरे पनि हुन सक्छ, काम भए तापनि त्यस्तो हुनसक्छ। त्यो कुरोको पारदर्शी रूपमा आउनलाई महालेखा परीक्षकको प्रतिवेदन संसदमा छलफल गर्नु पर्थ्यो र त्यो नभएको भन्ने कुरो किन ढिला गर्यो त्यो अब सरकारसँग बुझ्नुपर्ने हुन्छ। अब सरकारसँग नागरिकहरूले बुझ्ने कि अब सञ्चारकर्मीले बुझ्ने कि तपाईँहरूले चाहिँ बुझेर यो त बाहिर आउनुपर्ने सरकारलाई? नागरिकको सबै नागरिकले आफ्नो आफ्नो ठाउँमा गर्ने त स्वाभाविक हो, तर त्यसको थलो भनेको संसद हो। तपाईँहरूले किन सरकारलाई यो काम बाध्य बनाउनु भएन? नियम सङ्गत कुरालाई पनि फलोअप नगरेको सरकारलाई आफ्नै पार्टीको सरकार छ, तपाईँहरूले त झन् सजिलैसँग यो कुरा भन्न सक्नुहुन्छ, अरूलाई प्रक्रिया पुर्याउनु पर्ला होइन? प्रक्रिया पुर्याउनु पर्दैन भन्नलाई संसदमा अब किन ढिलो हो अहिलेसम्म हामी धकधकाइराखेको छौँ। सार्वजनिक लेखा समितिले पनि त्यो काममा ध्यान दिइराखेकै होला, विषयगत समिति हुन्छ, कतिचोटि धकधकाएको रहेछ, म पनि बुझ्नुला त्यो बारेमा। त्यही त, यो त तपाईँहरू 74-75कै पनि छलफल भएन होइन? अब यो 75-76 को प्रतिवेदन आएको छ होइन? यो दुइटैलाई अब सँगसँगै गर्नुहुन्छ? यो त समय सारणी हुन्छ नि, हरेक कुराको सिजन हुन्छ। असारमा रोपाइँ सक्नुपर्छ, भदौमा रोपाइँ गरेर त हुँदैन नि। छिटो गरेको भए राम्रो हुन्थ्यो। अब ढिलो भयो भने आखिर महालेखा परीक्षकको प्रतिवेदन त्यो चेन्ज हुने कुरो हुँदैन। त्यही त, यो यहाँहरूको सक्रियता देखिएन नि, सांसदहरूको तपाईँहरूको सक्रियतै देखिएन यो कुरामा। सरकारलाई यो कुरा सचेत गर्ने कुराहरू महालेखा परीक्षकले निर्दिष्ट गरेका अथवा औल्याएका त्रुटिहरूलाई समाधान गरेर यो पेस्की अथवा यो बेरोजो नबढ्नु पर्ने हो। 88 करोडमा आयो 59 लाखबाट। तपाईँहरूले 59,59,000 नै छलफल गरेको भए अथवा आवश्यक कानुन बनाइदिएको भए यो समस्या आउँदैन थियो। यो त चुक्नु भएन। यो बेरोजु 1 रुपियाँ पनि आउनु नहुने गरी काम गर्नु पर्थ्यो, तर अहिलेसम्म त्यस्तो भएको देखिँदैन कहीँ पनि। र बेरोजु भन्नाले धेरैले के बुझ्ने गर्छन् भने बेरोजु भनेको एकदम के अरे उही हो, एकदमै भ्रष्टाचार गरेको। के अरे मैले सुरुमै भने बेरोजु भन्नाले कुनै असल उप नै गर्नुपर्ने बेरोजु हुनसक्छ, जो कामै नगरिकन त्यस्तो कैफियत देखिन्छ भने। जहाँसम्म लाग्छ बेरोजु त्यहाँ जस्तो उदाहरणको लागि अब त्यो मैले भनिराख्नु पर्दैन, जस्तो उदाहरणको लागि कुनै सामान किन्यौ एउटा कागज सामान किन्यौ बजार भाउभन्दा एकदम सस्तोमा ल्याएको छ भने पनि
महालेखा परीक्षकले यदि कुनै एउटा कागज पुगेन अथवा सार्वजनिक सूचना टाँच गर्नुपर्ने त्यो सूचना समयमा नगरे रहेछ भने पुगेन भने त्यो उसलाई बेरुजु देखाउँछ अनि त्यो बेरुजु देखाउनलाई यो गल्ती भएको छ भनेर आउलाएको हुन्छ र त्यसलाई सार्वजनिक लेखा समिति संसद अथवा सरकारले कहाँ चाहिँ के सच्याउन सकिन्छ अथवा प्रविष्ट गर्नुपर्ने कुराहरू त्यसमा समावेश गरेर त्यसलाई बेरुजुबाट हटाउन सकिन्छ। हो कोही त्यस्तो हुन्छन् कोही यो बेरुजु कस्तो हुन्छ भन्नेमा हाम्रो छलफल छैन। बेरुजु माथि उठाएका टिप्पणी यो महालेखा परीक्षकले दिएको प्रतिवेदन माथि प्रदेश सभामा किन छलफल हुन सकेन भन्ने विषयवस्तु हो हाम्रो। त्यो त मैले बुझ्छु भने नि अब त्यो सार्वजनिक लेखा समितिका साथीहरूले किन ढिलो गरे म त्यो उहाँहरूसँग समन्वय गर्छु। यो सार्वजनिक लेखा यहाँ सुन्नु मान्यज्यू, सरकार कसको छ, मुख्यमन्त्री कसको छन्? तपाईँको पार्टीको होइन? अनि मुख्यमन्त्रीले चाहिँ प्रदेश सभामा ल्याउनु पर्दैन? सरकारले भनौँ सरकारले ल्याउनु पर्थ्यो, त्यसलाई सरकारलाई निर्देशन दिने काम सार्वजनिक लेखा समितिको हो के। अनि किन गरे रहेछ गर्नु भयो? यसको मतलब सार्वजनिक लेखा समितिले निर्देशन दिएन त तबसम्म चाहिँ नल्याउने भनेको सार्वजनिक लेखा समितिको कमजोरी देखियो, यो भन्न चाहँदै हुनुहुन्छ यहाँले? होइन, मैले कमजोरी भन्न खोजे होइन, त्यो के भएर रहेछ म बुझ्छु भन्ने के त निवेदन। तपाईँले 74-75 को प्रमुख सचेतक भएर सबै सांसदले, मैले तपाईँलाई मात्रै भनेन, कसै पनि सांसदले यो कुरा बुझ्नु भएन, नबुझेको भएर सरकारले ल्याएन। अनि ल्याएन त 59,59,000 बेरुजुबाट 88 करोड यो चाहिँ 28,24,000 बेरुजु अहिले देखाए। यो त गलत भयो नि। तपाईँहरूले आवश्यक कानुन बनाउनु पर्ने थियो होला, त्यही भएर बेरुजु बढ्यो होला, कानुनको अभावले भयो कि भनेर त तपाईँले छलफलै गर्नु भएन, अध्ययनै गर्नु भएन। अनि गर्नुहुन्छ के भन्ने हो नि प्रश्न। जस्तो कानुनको अभावले बेरुजु हुँदैन होइन, कानुन अभाव पनि औल्याएको छ। मैले प्रतिवेदन पुरै पढेको छु। कानुन त्यही त कानुनको कारणले बेरुजु होइन, कानुनको कारणले कानुनमै नभएको काम त कसैले गर्न पनि गर्दैन, गर्नु पनि हुँदैन। प्रदेश सरकारले गर्ने कुनै पनि काम या त केन्द्र सरकारको सार्वजनिक के अरे केन्द्र सरकारको सार्वजनिक खरिद ऐन अन्तर्गत रहेर गर्छ, त्यस कारणले त्यो भनेको सबैको लागि लागू हुन्छ। मैले सुरुमै भने बेरुजु तपाईँले बेरुजु यति भयो उति भयो भन्ने कारणले मात्र भनेको थियो मैले। त्यो बेरुजुको क्वान्टिटी अथवा बेरुजुको किन धेरै भयो त्यो बेरुजु त खर्चेट पनि हुन्छ, असुलपुर गर्ने तपाईँले भनेको कुरा ठिक हो। बेरुजु यदि त्यस्तो कमी कमजोरी भएको छ भने पनि असुल उपर त जति वर्ष पनि गर्न सकिन्छ नि उसलाई, जसले कमजोरी गरेको छ हो। नीतिगत रूपले कहीँ कमजोरी भएको तर चाहिँ के हुन्छ भने खर्चको प्रभावकारिता, बजेटको हजुर तपाईँले भन्नुभएको चाहिँ यदि हो तपाईँ लगायत हामी जस्ता सबै मान्छेको चिन्ता के हो भने कमसेकम हाम्रो प्रदेशको बेरुजु नीतिगत रूपले अथवा त्यहाँ कागजी प्रोसेसमा अथवा कहीँ निर्णय गर्नुपर्ने ठाउँमा निर्णय गरेर हुने रहेछ भने त्यस्तो कुराहरूमा यदि छिटो गरेको भए त्यो टुङ्गिन्थ्यो र त्यो टुङ्गिएपछि हाम्रो प्रदेशमा कमसेकम बेरुजु धेरै देखिँदैन थियो। त्यो चिन्ताको विषय चाहिँ हो। यो कुरामा त जस्तो अब जिम्मेवार सदन हो, सदनले माग गर्नुपर्छ अथवा सरकारले आफै यो त स्वतस्फूर्त रूपमा ल्याउनु पर्ने हो नि त। या ल्याएन भने तपाईँहरूले ताकेता गर्नुपर्ने हो, किन ल्याएन भनेर भन्नुपर्ने हो सदनमा, त्यो पनि भनिएन होइन। सार्वजनिक लेखा समितिले पनि फङ्सनमा जानको लागि त्यो त प्रतिवेदन त सदनमा आउनु पर्यो नि। त्यही त संसदसँग सम्बन्धित भावनाले उहाँहरूले पनि सरकारलाई निर्देशन दिने हो, राइट उहाँहरूको लेखा सम्बन्धीको। त्यस कारणले उहाँहरूले पनि दिनुभएको हुनसक्छ, नदिनु भएको रहेछ भने किन ढिला गर्यो सरकारले। अनि सरकारले मेरो विचारमा नजानेर पनि हुनसक्छ, उनले सार्वजनिक गरे, वेबसाइटमा मात्र सार्वजनिक गरे, राखेर त हुँदैन। त्यो भन्दा पनि अब नजानेर भनेपछि सरकारको कोही पनि मान्छेले यो चाहिँ नेपालको संविधानको धारा 294 पढ्दैनन्, त्यसपछि लेखा परीक्षण ऐन 2075 दफा 19 बमोजिम के छ व्यवस्था भनेर पढ्नु पर्दैन? कर्मचारी राखिएको छ, स्वकीय सचिवहरू छ, तपाईँहरूका पनि होलान् सहयोगी, प्रदेश सभामा छ। अनि गर्नु चाहिँ के हुन्छ भन्ने भने सानो कुराहरू पनि सुशासन प्रत्याभूत गर्ने काम त नगर्नु हुँदो रहेछ नि।
त्यो सरकारलाई नै सोध्नुपर्छ। तपाईँलाई म प्रमुख अब यो पनि तपाईँले ठिकै भन्नु, सरकारलाई सोध्नु पूर्व मैले सदनलाई सोधिहालौँ भनेर यो चाहिँ जमर्को गरेको तपाईँहरूलाई सोधेको। सरकारलाई नै सोध्नुपर्छ किन ढिला गरेर किन ल्याएन। धेरै कुरो सरकारको हामीलाई पनि थाहा हुँदैन। सरकारलाई करेक्ट गर्ने को हो? पत्रकारले हो करेक्सन गर्ने, सरकारलाई ठिक ठाउँमा ल्याउने कि तपाईँहरूले हो? संसदमा कतिको कुरो उठाएको छ, कतिको सुझाव दिएको छ भन्ने कुरो त अहिले तपाईँको यो 10-15 मिनटको कार्यक्रममा भनेर त साध्य छैन नि त। तपाईँले होइन, तपाईँहरूले सशक्त यो विषयमा आवाज उठायो भने त बाध्य हुन्थ्यो होला नि सरकारले आउनु प्रतिवेदन। धेरै सांसदहरूले आफ्नो प्रष्ट कुरा संसदमा राखेको छ। कहिलेकाहीँ मिडियाले लेखेको सत्तापक्ष प्रतिपक्ष भन्दा पनि खडा भएर प्रस्तुत भयो, धेरै कुरो राख्छन्। अब त्यो बुझ्नेले बुझ्नुपर्ने हो किन ढिलाइ गरिरहेछ, किन ढिलाइ त्यही त मैले अझ तपाईँलाई चाहिँ अब सशक्त ढङ्गले किन सोध्न खोजेको भने सरकार तपाईँको पार्टीको छ, तपाईँ चाहिँ सदनमा प्रमुख सचेतक हुनुहुन्छ होइन भने सचेतकले त यो विषयमा पनि सदनलाई पनि सचेत गराउने, सांसदलाई पनि सरकारलाई पनि होला नि दायित्व। हो त्यो दायित्व हुन्थ्यो। जनताले पनि त्यो अपेक्षा राखेको हुन्छ, संसद दलले पनि त्यो अपेक्षा राखेको हुन्छ, संसदले पनि त्यो अपेक्षा राखेको हुन्छ। तर यसो सरकारले बुझेको छैन। अनि यो सदनकै कुरा नसुन्ने, अब चाहिँ महालेखा परीक्षा संविधानले अथवा कानुन नियमले निर्दिष्ट गरेको कुरा नसुन्ने यो सरकार अनि कस्तो बनाउनु भयो तपाईँहरूले? होइन, सरकारले एकदम प्रष्ट रूपले सुनिराखेको छ, सुन्नु भएको छ, सबै कुरा सुन्नु भएको छ। कार्यान्वयनमा त अलिक ढिला गरिरहेको। त्यही त यो चाल बढाउनु पर्यो नि, यो कछुवाको गतिले हुन्छ र? होइन, समृद्धि ल्याउने हाम्रै पालामा भन्नुहुन्छ होइन? हाम्रो मुख्यमन्त्रीज्यूले संसदमा अब सरकार दौड्छु भन्नुभएको छ, अब दौडिएर। अनि यो दौड्ने सरकार दौड्छ भनेको छ। अब यो जुत्ता किन्न गइराखेको छ क्या? प्रतिवेदनै पनि के अरे प्रदेश प्रमुखको हातबाट मुख्यमन्त्रीजीले यो अब प्रदेश सभामा ल्याउन चाहिँ नसक्नु, नजिकै छ त निवासहरू पनि। दौड्नलाई अलिकति ट्र्याक खोल्नुपर्छ, सबै व्यवस्थापन गर्न। के तपाईँहरूले हुटिङ गर्नु भएको छैन? पछाडिबाट सपोर्ट छैन क्या हो? दौडाउन त अलिक समर्थन हुन्छ नि, हाई हुर्रे नगरेर चाहिँ नदौडिराखेको हो सरकार। हामीले हुटिङ गरेका छौँ, सरकारलाई एकदम झकझकाएको छौँ। यसरी जानुपर्छ पनि भनेका छौँ। अब हिँड्ने उहाँहरूको काम हो, दौड्ने उहाँहरूको काम हो। अब कसरी दौड्छ हेरौँ। त्यही त यो तरिकाले त अब यो चाहिँ यस्तो बलियो सरकार, यस्तो सुगम परिस्थिति, केन्द्रमा पनि आफ्नै सरकार, प्रदेशमा अधिकांश स्थानीय तहहरूमा हामी पटक पटक यो कुरा तपाईँहरूलाई भन्छौँ होइन? अब सरकारको कारणले गर्दाखेरि अथवा एउटा मन्त्री मुख्यमन्त्रीको कारणले गर्दाखेरि अब उहाँहरू त बोल्नुहुन्न, मजा छ, मुखमा चाहिँ चाबी लगाइदियो आनन्द। तपाईँहरूले त बोल्नुपर्ने हुन्छ, बोलेन भने हामी चाहिँ अब सताउँछौँ यहाँबाट। यसको लागि त तपाईँहरूले सामूहिक रूपले चाहिँ प्रयास गर्नु पर्यो नि सुशासन प्रत्याभूति दिनको लागि। किन सुशासन प्रत्याभूति दिनलाई सुशासन नै बनाएको छ। एक दोस्रो तपाईँले भन्नुभएको कुरो धेरै कुरोमा केमा सत्यता छ भने यो ढिला सुस्ती हुने र केही अलिकति नमिलेर पनि हो जस्तो लाग्छ। किनभने योभन्दा अगाडि प्रदेश सरकार भएन, अनि यो तारतम्य मिलाउन अलिक ढिला चाहिँ भएको छ, काम गर्ने ढिला भएको छ। त्यो नियतवश ढिला गरेको हो कि अथवा नजानेर ढिला, अनजानमा ढिला भएको हो, त्यो चाहिँ हामी अनजानमा त अब यस्तो नेपालको संविधानको शपथ खाएर चाहिँ मन्त्री भएका हुन्छन् होइन? अनि त्यो ऐनको के अरे संविधानको धारा 294 त हेर्नु पर्यो नि। सरकारी कर्मचारी पनि छ, सरकारको कर्मचारी पनि छ, सारा कुरा मुख्यमन्त्रीले गर्ने भन्ने होइन हो कि होइन? होइन, सारा कुरा मुख्यमन्त्रीले गर्ने नगर्ने भन्दा पनि नेतृत्व उहाँको भएको हुनाले जसले गरे पनि नगरे पनि जस अपजस उहाँलाई नै जान्छ र त्यसको भागीदार हाम्रो प्रदेश हुन्छ। हाम्रो प्रदेशमा जिताउने जनता र हाम्रो प्रदेशका जनताले त्यसको राम्रो नराम्रो प्रदेशको जनताले हुने भएको। मुख्यमन्त्रीलाई पनि फङ्सनमा ल्याउनको लागि तपाईँहरूको पनि रचनात्मक सहयोग हुनु पर्थ्यो नि। ल्याउनुहोस् त्यो प्रतिवेदन छलफल गरौँ भनेर नभन्नु भएको रहेछ क्या हो? अनि आएन। होइन, त्यही त उहाँहरूले किन ल्याउनु भएन त्यो त उहाँहरूलाई सोध्नु पर्यो नि। तर मैले भने नि, तर अहिलेसम्म मेरो विचारमा सदनमा तपाईँको संसदीय दलले अथवा तपाईँले चाहिँ कतिपटक सोध्नु भएको छ? इमान्दारीपूर्वक भन्न मिल्छ? यही विषयमा विविध विषयमा त बोल्नु भएको छ, तपाईँ बोल्नुहुन्छ होइन? यो विषयमा एउटा त
यो एउटा आर्थिक वर्षको बेला चाहिँ म आफै बिरामी भएको कारणले बाहिर थियो। त्यो बेला मैले त भयो होला भन्ने बुझेको थिएँ। यो आर्थिक वर्षको चाहिँ अब आउँछ होला भन्ने विश्वास गरौँ छिट्टै, किनभने सदन चलिराखेको छ। अहिले भर्खर महाधिवेशन गत आर्थिक वर्षको प्रतिवेदन आइसकेको छ। त्यो प्रतिवेदन संसदमा अब छिटो दर्ता गर्नुहुन्छ होला भन्ने लाग्छ। अब जस्तो अब यो बिर्सिएको कुरालाई हामीले स्मरण गरायौँ भनौँ, यो चालु अधिवेशन पनि चालु अवस्थामै रहेको छ। तपाईहरू अब तपाईँको दल तपाईँ आफै पनि यो कुरा सरकारलाई भन्न र सदनमा ल्याएर छलफल गराउन प्रयास गर्नुहुन्छ? प्रयास पुगेन सांसदजीहरूको पनि। मुख्यमन्त्रीले दौड्छौँ भनिसकेपछि पनि तपाईँहरूले धक्का लगाउनु पर्छ नि पछाडिबाट भन्ने हो भनिरहेको छ। उहाँहरूले सरकारले सुने पनि छ, देखाए पनि छ, कार्यान्वयन गर्ने जिम्मा उहाँहरूको। अब उहाँले गर्नुपर्छ, यो काम पनि ढिला गर्ने काम गर्नु हुँदैन। यो विषयमा अहिलेसम्म अब यो सरकारकै कारणले गर्दाखेरि यो हुन नसकेको हो छलफल भन्ने हो कि अब सदनले पनि तपाईँहरू सांसदहरूको पनि ध्यान गएन भन्ने हो? यसमा 50-50% सेयर लिनुहुन्छ कि सरकारलाई मात्रै यसको चाहिँ? संसदलाई बिजनेस दिने सरकार हो होइन, हो बिजनेस भएन भने किन भनेर भन्ने कुरो। अब कहिलेकाहीँ कुरो गरिरहँदाखेरि हामीलाई धेरै प्रेसर नगर भन्ने ट्यापसम्म पनि भएको छ। बिजनेस दिने त सरकारको काम हो। अब त्यो बिजनेस उहाँहरूले दिनुपर्ने काम हो। अब एक्चुअली के रहेछ म बुझ्छु, म पनि बुझौँला। अब अलिकति हाम्रो पनि कमजोरी रह्यो। हवस् मानुज्यू, यस विषयमा छलफल गरी अब यो चाहिँ विविध त्रुटिहरू, अब दर्जनौँ त्रुटिहरू केलाइएको अवस्था छ। मैले 75-76 को चाहिँ प्रतिवेदन पढेको थिएँ प्रदेश सरकारलाई के भनेको छ भन्ने कुराहरू। अब त्यो 74-75 मा पनि त्यस्ता केही चाहिँ छ। अब रकम 59 लाख मात्रै छ, अहिले आएर 88 करोड पुग्यो। अब यो चाहिँ अब यस विषयमा छलफल होस्। के अरे लेटेस्ट आर्थिक वर्षको 88 करोड रहेन होला। 88 करोड 28 लाख 24 हजार छ हैन? दुईटा आर्थिक वर्षको गरेर कि यो 75-76 को बेरोजु भनेर चाहिँ तपाईको 8,829 लाख छ सुदूरपश्चिमको भन्नाले 88 करोड 28 लाख 24 हजार हो, खास गरेर 29 लाख जति हुन्छ। मान्यज्यू, यस विषयमा यो महालेखा परीक्षकको प्रतिवेदन सदनमा छलफल होस्, सार्वजनिक लेखा समितिमा पनि त्यो जाओस् र अब त्यसपछि तपाईहरूले छलफल गरिसकेपछि ल्याकिङ कहाँनिर छ भन्ने कुरा थाहा होला नि हैन? समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु र यी यस्ता खाली समस्याहरूमा पनि तपाईँहरूको दृष्टिगोचर होस् भन्ने कामना गर्दछु। धन्यवाद। हस्, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेकपाका प्रमुख सचेतक तारालामा तामाङ। हामीसँग कुराकानी गर्नुहुँदै र हामीले महालेखा परीक्षकको प्रतिवेदनको कुरा गरेका थियौँ। आर्थिक वर्ष 2074-75 को प्रतिवेदन उप पनि प्रदेश सभामा छलफल भएन। 75-76 को मा पनि अब 74 पहिलाकै नै भएको छैन। अब यो चाहिँ नयाँमा कसरी होला र होस् भन्ने हेतुले हामी यो बहस चाहिँ चलाइराखेका छौँ। यसपछि हामी छोटो व्यापारिक विश्राममा जानेछौँ। व्यापारिक विश्रामपछि हामी नेपाली काङ्ग्रेसका प्रमुख सचेतक, संसदीय दलका प्रमुख सचेतक माननीय गोविन्दराज बोहरासँग कुराकानी गर्नेछौँ। नागरिक सवाल दिनेश FM 93.8 मेगाहर्ज र दिनेश खबरको फेसबुक पेजमा सुन्दै गर्नु। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा हामी माननीय सांसदजीहरूसँग कुराकानी गरिराखेका छौँ। सार्वजनिक यो महालेखा परीक्षकको प्रतिवेदन उप सुदूरपश्चिम प्रदेश सभामा छलफल हुन सकेन भन्ने छ। जुन बेरोजु मैले 74-75 को 59,59,000 र यो 75-76 आर्थिक वर्षको पनि महालेखा परीक्षकको प्रतिवेदन आइसकेको छ। उक्त प्रतिवेदन उप प्रदेश सभामा छलफल हुन सकेको छैन। योभन्दा अगाडिको प्रतिवेदनमा पनि छलफल हुन सकेन र यो नागरिकका प्रतिनिधि जनप्रतिनिधिहरूले यी कुराहरूमा किन ध्यान दिनु भएन, यो सार्वजनिक खर्चलाई प्रभावकारी ढङ्गले व्यवस्थित गर्ने कुराहरूमा यदि कानुनको अभाव छ भने प्रदेश सभाले कानुन पनि बनाउनु पर्ने हुन्छ
र सरकारले यदि चाहिँ नियम सङ्गत तरिकाले खर्च गरिराखेको छैन, बजेटिङ गरिराखेको छैन भने त्यसलाई चुस्त दुरुस्त राख्नको लागि पनि सरकारको विभिन्न प्रदेश सभाको स्वयं प्रदेश सभा र सो अन्तर्गत रहेको खास गरेर सार्वजनिक लेखा समितिले, सुशासन समितिहरूले निर्देशन दिन सक्छ र आवश्यक कानुन पनि बनाउन सक्ने हुन्छ भनेर म कुराकानी गर्दैछु। सांसदजीहरूसँग कुराकानी गर्दैछु। नेकपाका प्रमुख सचेतक तारालामा तामाङसँग भर्खरै कुराकानी भएको थियो। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक गोविन्दराज बोहरासँग मैले टाइमिङ समय मागेको हो, उहाँको फोन चाहिँ उठिराखेको छैन, व्यस्त देखाइराखेको छ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक गोविन्दराज बोहरासँग संवाद गर्नको लागि उहाँले 8 बजे पछिको समय दिनुभएको थियो। 8:02 भयो, तर उहाँको मोबाइल बिजी भनिराखेको छ भनेर सङ्केत गर्दै हुनुहुन्छ प्राविधिक मित्रले मलाई। यस्तो अवस्थामा निकै असहज हुन्छ लाइभ प्रोग्राममा समय दिएर समय दिनु। अब कोसँग कुरा गर्ने, के बोल्ने भन्ने समस्या हुन जान्छ हामीहरूलाई। यो समस्या अब समयमै काम गर्नुपर्ने हुन्छ भनेर नेताहरूले कहिले पनि नबुझ्ने भए। यो कुरा हाम्रो कार्यक्रमबाट पनि तपाईँहरू चाहिँ सुन्नुहुन्छ। समय एकातिर दिए हुन्छ, कुरा अर्कोतिर गरिराखेको। भाषण चाहिँ एउटा आम सभामा अथवा धेरै मान्छेको बिचमा अथवा एउटै व्यक्तिसँग जे प्रतिबद्धता राजनीतिक रूपमा गरेका हुन्छन्, प्रतिबद्धता एउटा हुन्छ, काम चाहिँ अर्को हुन्छ। यस्तै छ। समृद्धि ल्याउँछौँ भनेर भन्छ सरकारले, समृद्धि सीमित व्यक्तिको घरमा आउँछ, सारा नागरिकको लागि नेपाल अब समृद्ध हुन्छ भन्छन्, समृद्ध थोरै हुन्छन्। यस्तै छ। अब कुरा गरी खाने वर्ग हुन् नेताहरू भनेको। कुरामा सबै कुरा हुन्छ। कुरामा हावाबाट बिजुली निक्लिन्छ, महाकालीको बिजुली इन्टरनेटबाट चाहिँ बेच्न सकिने गफहरू हाकिन्छन्। चाइनाबाट रेल आइहाल्छ, भारतबाट पानी जहाज आइहाल्छ। यी चाहिँ एउटा व्यक्ति विशेषलाई मात्र मैले भन्न खोजेको होइन, हरेक नेताको हकमा यो कुरा लागू हुन्छ। नागरिकहरूलाई अथवा जनतालाई, खास गरेर उहाँहरूको भाषामा भन्ने भने जनतालाई फुरुङ्ग बनाउन र चुनाव जित्न, चुनाव जितिसकेपछि अब के गर्ने भन्ने गफै हान्ने हो। अब गफ हान्नको लागि पनि अब हामीहरूसँग अलिकता अप्ठ्यारो हुन्छ होला। त्यही भएर धेरै आउनुहुन्छ, थोरैले आउनुहुन्न, यो जानकारी पनि तपाईँहरूलाई छ। अब मैले के गर्ने भन्ने कुरा भयो। यसै बिचमा मलाई एकजना सुदूरपश्चिमकै नागरिक भारतमा बस्नुभएको छ। उहाँले मलाई भन्दै हुनुहुन्छ म कुरा गर्छु भनेर। मेसेन्जरमा उहाँको चाहिँ उहाँसँग मैले कुराकानी गर्नुपर्ने हुन्छ। आदरणीय श्रोता लोकेन्द्र साउदजीसँग र हाम्रो प्रमुख सचेतक गोविन्दराज बोहरालाई पनि फोन लागिराखेको छ। उहाँले रिसिभ गर्नुभयो भने कुरा गर्छु मैले। नत्र प्रवासमा रहेका नेपालीका कुरा सुन्ने धेरै दिन भएको छ। उहाँसँग मैले कुराकानी गर्नेछु। लोकेन्द्र साउद भनेर मैले नवीनजीलाई फोटो पठाइदिएको छु। उहाँको नाम लोकेन्द्र साउद हो। साउद भारतबाट उहाँ चाहिँ मान्यज्यूको फोन उठेन। आदरणीय श्रोता लाइभ प्रोग्राममा अब यस्तै चुप लागेर बस्नु पनि मिल्दैन, बोल्नुपर्ने हुन्छ। र एउटा कुरा चाहिँ यहाँनिर म जोडिहालौँ। हाम्रो फोन लागिराखेको छ, सम्भव भयो भने हामी उहाँसँग कुराकानी गर्नेछौँ। सुदूरपश्चिम प्रदेशमा हिजो मात्रै थप 24 जनामा कोरोना पुष्टि भएको छ। सङ्क्रमितको सङ्ख्या 4209 पुगेको अवस्था छ। लकडाउन एकदमै खुलिसकेको अवस्था छ। यस्तो अवस्थामा व्यक्तिगत अब म बाहेक अरूलाई कोरोना लागेको छ क्या हो भन्ने किसिमले व्यवहार गर्नुपर्ने अवस्था आइसकेको छ। यदि त्यस्तो गरिएन भने समुदाय स्तरमा कोरोना सङ्क्रमण हुने जोखिम बढेको छ। तसर्थ घरभन्दा बाहिर जानुहुन्छ भने सावधानी पूर्वक तपाईँहरू जानु होला भन्ने म अनुरोध गर्न चाहन्छु। हामीसँग कुराकानी गर्नको लागि मान्यज्यू चाहिँ जोडिनु भएको छ। प्रदेशमा नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल हो र उक्त दलका प्रमुख सचेतक माननीय गोविन्दराज बोहरा हामीसँग जोडिनु भएको छ। मान्यज्यू, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार।
निकै टाइम लाग्यो, 6 मिनट मैले आफै बोल्नु पर्यो, तपाईँको आलोचना गरेँ थोरै। यहाँ यो पानी परेर म डोल्दै छु कि यो ऊ भइरहेछ नि, नेटवर्क खराब भइरहेछ। व्यस्त देखाइराखेको थियो। अब ठिकै छ, संवाद गरौँ। संवादको विषयवस्तु मैले हिजो नै जानकारी गराएको थिएँ। यो महालेखा परीक्षकको प्रतिवेदन उप 2074-75 को बेरोजो 59,59,000 आएको छ र अहिले आएर तपाईँको 88,28,24,000 प्रदेश सरकारको चाहिँ बेरोजो रहेको छ। यी प्रतिवेदन उप छलफल हुनुपर्ने हो प्रदेश सभामा, सार्वजनिक लेखा समितिमा। यो हुन सकिएको छैन। यो किन हुन सकेन भन्ने लाग्छ? तपाईँहरूले यसमा चाहिँ चासो चिन्तन नदिएर हो, अथवा छलफल गर्नुपर्छ भन्ने जानकारी नभएर हो, अथवा सरकारले ल्याइदिन त्यसपछि कसरी छलफल हुन्छ भन्ने हो? के हो खास कुरा? यो त यसको विषयमा के हो भने सार्वजनिक लेखा समितिले पनि यो कुरा छलफलमा ल्याउनु पर्छ। महत्त्वपूर्ण कुरा के भने संसदमा छलफल हुनुपर्ने हो, संसदमा यो कुरा प्रवेश गर्नुपर्ने हो। तर यो अहिले जुन हाम्रो संसद चलिराखेको थियो त्यसमा यो विषय प्रवेशै भएन। र हुन त अब चाहिँ यो आर्थिक मसान्त असाढे बजेटमा चाहिने सरकार व्यस्त हो। अब असाढे बजेटमा चाहिने सरकार व्यस्त भइसकेपछि त्यसलाई चाहिने संसदमा प्रवेश गराउने कुरो चाहिँ सरकारले सोचेकै थिएन र हामीले गराउँदा पनि सरकारले त्यसमा ल्याउँदैन। तर चाहिँ यो अब जुन संसद चालु हुन्छ यो भित्र यो लेखा यो चाहिँ यसलाई प्रवेश गराउनु पर्छ। यो यदि प्रवेश गराएन भने यसको छलफल संसद। हजुर, महालेखा परीक्षकले प्रदेश प्रमुख समक्ष प्रतिवेदन बुझाउँछन्। प्रदेश प्रमुखले मुख्यमन्त्रीलाई दिनुपर्ने र मुख्यमन्त्री मार्फत प्रदेश सभामा आउँछ। त्यो भएन भनेपछि ल्याकिङ अब सरकारको तर्फबाट भयो र किन आएन भनेर प्रश्न त तपाईँहरूले पनि उठाउने। सदनको सरकार त तपाईँहरूको हो नि, किन ल्याउनु भएन 74-75 को भनेर भन्नु भएन? यो चाहिँ महालेखा परीक्षकको प्रतिवेदन ल्याउनु पर्छ भनेर त हामीले कुरा उठाएका हौ, तर चाहिँ सरकारले त्यसलाई चाहिँ ल्याएको छैन। अझै पनि सदन बन्द भएको छैन। सदन चलिसकेपछि यसलाई प्रथम एजेन्डा बनाएर सदनभित्र ल्याउनु पर्छ। किन भन्दाखेरि चाहिँ आर्थिक देशको आर्थिक कारोबार, प्रदेशको आर्थिक कारोबार हरेक जनताले थाहा पाउनुपर्छ। यसमा अनियमितता भएको छ भने त्यो अनियमितता जसले गरेको छ, जहाँबाट भएको छ त्यो कारबाहीको दायराभित्र आउनु पर्यो नि। जनताले उठाएको तिरेको पैसालाई अनियमितता गरेर आज त्यो विरोधी देखाएर चाहिँ त्यसलाई चाहिँ जस्ताको त्यस्तै त्यसलाई थाती राखेर जनताको आँखामा छारो हाल्ने काम गर्न पाइँदैन। त्यसैले यो प्रतिवेदनलाई महत्त्वका साथ संसदभित्र ल्याउनुपर्छ, छलफलमा ल्याउनुपर्छ र जनतालाई सम्पूर्ण जानकारी दिनुपर्छ। यदि त्यो प्रतिवेदन आएन भने जसरी यो बजेटमा छलफल हुँदाखेरि तपाईँहरूले सदन अवरुद्ध गर्नुभएको थियो त्यो गर्नुहुन्छ? यो प्रतिवेदन आउनुपर्छ। यदि आएन भनेपछि हामी संसद दलमा छलफल गर्छौँ र यो प्रतिवेदन ल्याउनुपर्छ, बहसमा ल्याउनुपर्छ भनेर हामी संसदभित्र जाने एकदम जोरदार माग राख्छौँ। तपाईँहरूले बुलन्द आवाज उठायो भने त अब सांसदहरू, अन्य अब सत्ता पक्षका सांसदहरूले पनि यो कुराकोमा छलफल हुनुपर्छ। विधि सम्मत प्रक्रिया यो कानुनले नै स्पष्टसँग भनेको छ। यो लेखा परीक्षण ऐन 2075 को दफा 19 बमोजिम सम्बन्धित प्रदेश प्रमुख समक्ष पेश भएको प्रतिवेदन मुख्यमन्त्री मार्फत प्रदेश सभामा पेश हुने व्यवस्था छ र सदनमा सार्वजनिक लेखा समितिमा त्यस उप छलफल हुन्छ त्यसपछि भनेको छ। यो चाहिँ सरकारलाई बाध्य बनाउनुहुन्छ? सरकारको तर्फबाट यो अप्ठ्यारो मान्नुपर्ने कुरै छैन नि। यो त कानुनी प्रावधान हो, कानुनी कुरा हो। कानुनी कुरालाई पनि संसदमा प्रवेश नगरायो भने अनि कहाँ चाहिँ मन्त्रीहरूले आफ्नो क्याबिनेटमा छलफल गरेर यो समाधान हुने कुरा हो र? यो प्रतिवेदन संसदमा ल्याउनुपर्छ। यदि ल्याएन भने नेपाली हामी प्रतिपक्षी दलको तर्फबाट हामी संसदमा चाहिँ यसलाई बहसको रूपमा, चर्को रूपमा ल्याउँछौँ, यसलाई छोड्दैनौँ। तर 74-75 को प्रतिवेदन उप छलफल गर्न बिर्सिनु भयो। अब अहिले पनि अब अन्य कुरामा चाहिँ व्यस्त भएर तपाईँहरू बिर्सिनु होला। सुशासन प्रत्याभूति गर्ने कुरामा त तपाईँहरूको ध्यानै नजाने रहेछ भन्ने देखियो नि यो कुराले। अहिले प्रदेशको बेरोजगारीको जुन दायरा बढेको छ त्यो कुरा चाहिँ एकदम चाहिँ संवेदनशील छ। यो संवेदनशील कुरालाई चाहिँ नेपाली कांग्रेसले छोड्दैन। हामी चाहिँ संसदमा बहसमा ल्याउँछौँ यसलाई। तर बिर्सिनुहुन्छ यस्ता कुराहरू, सुशासनका कुराहरू, पारदर्शिताका कुराहरू मा त तपाईँहरू पनि सरकारको समर्थन गर्नुहुन्छ भन्ने आरोप लाग्छ। बाहिर सरकारसँग मिल्नुहुन्छ, सरकारलाई सजिलो गरिदिनुहुन्छ। सरकारको कुनै कुरा पनि के हो भने राम्रो कुरालाई हामी चाहिँ सरकारको पक्षमा पनि बहस गर्न सक्छौँ। तर जति कुरा गलत रहेका छन् तपाईँले देखिहाल्नु भने सरकारका पक्षमा हामी कहाँनिर चाहिँ गलत कुरालाई चाहिँ कोट्याएर सदनभित्र बोलिराखेका छौँ, सदन अवरुद्ध भइराखेका छ। त्यहाँ कुनै एउटा बजेट, एउटा योजनाका लागि होइन, यत्रो चाहिँ महामारी प्रदेशमा
बढिराखेको छ। यसलाई चाहिँ ध्यान पुर्याएर, यसलाई टार्गेट बनाएर, महामारीलाई टार्गेट पुर्याएर बजेट ल्याउनुहोस्। बेरोजगारी एकातिर छ, खाद्य सङ्कट अर्कोतिर आइरहेको छ। यसलाई एउटा चाहिँ उसमा राखेर, एउटा पोइन्टमा राखेर चाहिँ बजेट ल्याउनुहोस्, यसमा हाम्रो समर्थन हुन्छ भनेको हो। तर त्यो ल्याएन। त्यसका बावजुद पनि हामीले चाहिँ सदनमा यसलाई चाहिँ चर्को रूपमा कुरा उठायौँ। सरकार त अन्धो भइसक्यो, कान नसुन्ने बहिरो भइसक्यो। आज परिस्थिति कस्तो भएको छ, गम्भीर भएको छ। यो अवस्थामा चाहिँ यो असाढे बजेटमा चाहिँ सरकार व्यस्त भयो। यसले चाहिँ कुनै चाहिँ जनतालाई राहत दिएन। र आज बेरोजगारीको जो कुरा उठाउँदै हुनुहुन्छ, यो त देखिया चाहिँ महालेखाले सम्पूर्ण कुरा चाहिँ महालेखाको रेकर्डमा आउँछ नि। त्यो रेकर्डमा हेर्दाखेरि त सुदूरपश्चिममा धेरै ठुलो बेरोजगारीको परिस्थिति आएको छ। यो किन आयो, कसरी आयो, यसको समाधान त सरकारले खोज्ने हो। त्यो जनतालाई जानकारी दिने। यदि जनतालाई जानकारी दिन सक्दैन भने त्यो सरकारले जनताको पक्षमा काम गरेन। र जनताको पक्षमा जब काम गरेन भने हामी त्यसलाई चाहिँ त्यो भ्रष्टाचार गरेको छ, अन्याय गरेको छ, त्योभित्र चाहिँ रकमहरू चाहिँ हिनामिना भएको छ भने त्यसका विरुद्धमा हामी चाहिँ अगाडि बढ्छौँ। विधि र प्रक्रियाको हिमायती नेपाली काङ्ग्रेसले विधिसम्मत तरिकाले 74-75 को बेरोजगारीमाथि अगाडि नै, योभन्दा अगाडि नै छलफल हुनुपर्छ भन्ने कुरा त भुसुक्कै बिर्सिया रहेछ नि त। होइन, बिर्सेको होइन। हामीले चाहिँ सरकारसँग यो कुरा राखेको हौँ। जति बेला वार्ता थियो यो कुरा पनि तपाईँ चाहिँ ल्याउनु सदनभित्र, सदनमा बहसमा ल्याउनुपर्छ भनेर भनेका थियौँ। सरकारले त्यो ल्याएन। अहिलेसम्म तपाईँहरूले लिखित रूपमा, मौखिक रूपमा, जस्तो अब बजेटकै विरोध गर्नुभयो। गत सालको मतलब यो गएको आर्थिक वर्षको बजेटको पुस्तिकै जलाउनु भएको थियो, यसपालि पनि अवरुद्ध गर्नुभयो। तर यो कुरा चाहिँ त कहीँ पनि समेटिएको पाइएन। हाम्रो चाहिँ सरकारसँगको वार्ताको कुरामा यो महालेखाको प्रतिवेदन सम्बन्धी कुरा पनि थियो। तर त्यो सरकारले ल्याउँदै ल्याएन, त्यसलाई बहसमा ल्याएन। अवरुद्ध भयो सदनमा अवरुद्ध भइसकेपछि त्यहाँ कुनै कुरा उठेन। तर यदि कुरा के हो भने सरकारले त्यो कुरामा चाहिँ अगाडि बढेको भए, सदन अवरुद्ध नभएको भए यी कुराहरू चर्को रूपमा आउँथ्यो। तर अझ पनि के हो भने सदन त बन्द भएको छैन। सदनभित्र ल्याउने प्रयास, ल्याउने कुरा त सरकारले गर्नु पर्यो नि। यदि सरकार ल्याउँदैन, सदनै बन्द गरिदिन्छ भने हामी सडकमा यो कुरालाई उठाउला नि। हजुर हजुर। अब यो सार्वजनिक लेखा समितिमा पनि तपाईँकै नेतृत्व रहेको छ नेपाली काङ्ग्रेसको, र सार्वजनिक लेखा समितिलाई आवश्यक पर्ने स्रोत साधन संसाधनको आवश्यकतालाई पनि सरकारले परिपूर्ति गरिदिँदैन। प्रतिवेदन तयार गर्न, त्यसलाई सरकारलाई अब चाहिँ निर्दिष्ट गर्न स्वयं तपाईँहरू पनि सहयोग गर्नुहुन्न भन्ने कुराहरू आउँछन् यदा कदा। होइन, यो लेखा समिति हो एउटा चाहिँ डेमोक्रेटिक सिस्टममा सैद्धान्तिक एउटा सहमति हुन्छ। लेखा समिति प्रतिपक्षलाई दिने कुरा प्रतिपक्षलाई दिएको छ। त्यसमा चाहिँ अब सबै दलका मान्य सदस्यहरू छन् र लेखा समितिमा जति कुरा आउँछ लेखा समितिले त्यसको छिनोफानो गर्नुपर्छ। त्यो प्रतिपक्षले नै असहयोग गरेको भन्ने कुरो होइन। त्योभित्र जति कुराहरू उठिराखेका छन् सर्वसम्मत निर्णय अहिलेसम्म भएका छन् र लेखा समितिले पनि यसमा सिरियस हुनुपर्छ र यो महालेखाको प्रतिवेदनलाई चाहिँ लेखा समितिमा बहसका रूपमा ल्याएर त्यहाँ मिनी पार्लियामेन्टबाट पनि यसको छिनोफानो गरेर पार्लियामेन्टमा ल्याउने कोसिस लेखा समितिले पनि गर्नुपर्छ। अब चाहिँ नेकपाको प्रमुख सचेतकले पनि यो कुरा चाहिँ भर्खरै भन्नुभएको छ, प्रतिवेदन ल्याउनुपर्छ भनेर तपाईँले पनि भन्दै हुनुहुन्छ। यदि अब सरकारले ल्याउनुपर्छ, सदन खोलेको पहिलो दिन तपाईँहरूले भन्नुहुन्छ ल त्यो प्रतिवेदन ल्याऊ, त्यसमाथि छलफल गरौँ भन्नुहुन्छ? भन्छौँ, त्यो भन्छौँ, एकदम भन्छौँ। तपाईँले जो कुरा सोध्नुभयो एकदम हामी पहिल्यै दिन यो कुरालाई उठाउँछौँ। यदि ल्याएन भने फेरि ल्याएन त चाहिँ ल्याउँछौँ भनेर भन्दै हुनुहुन्थ्यो। सरकारले ल्याउन बाध्य बनाउनु भएन भनेर सोध्नु नपरोस् नि फेरि। ल्याउन बाध्य हुनुपर्छ सरकारले। त्यो कुनै सरकारका लागि त्यो प्रतिवेदन ल्याउनका लागि सरकारलाई कुनै अप्ठ्यारो होइन। सजिलैसँग सरकारले ल्याउनुपर्छ। त्यसका लागि कुनै संसदमा हङ्गामा गर्नुपर्ने, संसदमा झगडा गर्नुपर्ने अवस्था होइन। त्यो संवैधानिक कुरालाई सरकारले खुरुखुरु त्यो सदनभित्र ल्याएर बहसमा ल्याउनुपर्छ। त्यो सरकारका लागि पनि राम्रो हुन्छ। कुनै र नेपाली काङ्ग्रेसले यो विषयमा हदैसम्मको चाहिँ अब के भन्छ प्रयास गर्छ एकदम। त्यसमा हामी छोड्दैनौँ। हामी पहिलो दिन सदन खुलेको पहिलो दिन यसको विषयमा कुरा उठाउँछौँ। सदन खुलेको पहिलो दिनमा तपाईँहरूको अब सांसदहरूले बोल्नुहुन्छ होला, त्यहाँ यो विषयले प्रवेश पाओस् भन्ने हामी अपेक्षा गर्दछौँ र आफ्नो सदन संसदीय दलमा यो कुरा राखिदिनु होला। म अनुरोध गर्न चाहन्छु सार्वजनिक लेखालाई चुस्त दुरुस्त राख्ने र खर्च पारदर्शिता गर्ने कुरामा सरकार चुक्नु हुँदैन। 88 करोड 28,24,000 बेरोजगार देखिएको छ 75-76 को, त्योभन्दा अगाडि 74-75 को 59,59,000 मात्रै थियो। यत्रो फिगर बढेको छ। तपाईँहरूले छलफल गर्नु भएन भने खर्ब पुग्छ अर्को वर्ष फेरि यो चालु आर्थिक वर्ष। यसमा तपाईँले भनेको कुरा ठिक छ। हामी यसलाई बहसमा ल्याउँछौँ। कुनै हालतमा यसलाई चाहिँ छोड्दैनौँ हामी।
हवस्, माननीयज्यू समय दिनुभयो र प्रतिबद्धता जनाउनु भयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई फलोअप गरिराख्नेछौँ हामी। हस् हस्, धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका प्रदेश सभाका प्रमुख सचेतक गोविन्दराज बोहरा। उहाँले पनि यो सार्वजनिक लेखा के भन्छ महालेखा परीक्षकको प्रतिवेदनलाई सदनमा ल्याउन हामी सरकारलाई बाध्य पार्छौँ भने बाध्य पार्नै पर्दैन। कानुन न त सरकारले त्यो पेश गर्नुपर्ने हुन्छ, मुख्यमन्त्रीले सदनमा त्यसलाई प्रस्तुत गर्नुपर्ने हुन्छ। यो कानुन अनुसार नेपालको संविधानको धारा 294 मा महालेखा परीक्षकको व्यवस्था छ। उसले काम कारबाहीका विषयमा प्रतिवेदन तयार गर्छ। अनि लेखा परीक्षण ऐन 2075 को दफा 19 बमोजिम सम्बन्धित प्रदेश प्रमुख समक्ष पेश भएको प्रतिवेदन मुख्यमन्त्री मार्फत प्रदेश सभामा पेश हुने व्यवस्था छ। अब पक्कै पनि प्रदेश प्रमुखले मुख्यमन्त्रीलाई दिनुभएको होला र मुख्यमन्त्रीले प्रदेश सभामा किन लग्नु भएन भन्ने प्रश्नको जवाब त मुख्यमन्त्रीसँग छ होला। अब मुख्यमन्त्रीजीले दिनु होला, कतै दिनु होला भनेर माननीय मुख्यमन्त्रीजीलाई म अनुरोध गर्न चाहन्छु। हामीसँग उहाँ बोल्नुहुन्न। आदरणीय श्रोता, नागरिक सहलमा अब भने म प्रवासमा रहेका एकजना नेपाली नागरिकसँग कुराकानी गर्नेछु। भारतमा हुनुहुन्छ नेपाली नागरिकहरूको अवस्था कस्तो छ भनेर मैले उहाँसँग संवाद गर्नेछु, छोटो कुराकानी गर्नेछु। मेसेन्जर कलमा म उहाँलाई जोड्ने प्रयास गर्दैछु। यदि उहाँ अनलाइनमै हुनुहुन्छ भने त्यो सम्भव हुन्छ। लोकेन्द्र साउदजी हुनुहुन्छ। मैले फोटो नवीनजीलाई पठाइसकेको छु, उहाँले त्यसलाई डिस्प्ले गर्नुहुन्छ। भारतबाट थुप्रै नेपाली नागरिकहरू फर्किएको अवस्था छ। हजुर लोकेन्द्रजी, नागरिक सहलमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। हेलो लोकेन्द्रजी, माफ गर्नुहोला आदरणीय श्रोता, उहाँसँग हामी चाहिँ सम्पर्क त भएको थियो तर नमस्कार आराम हुनुहुन्छ? हजुर हजुर, म सुन्दैछु तपाईँलाई। इको आइराखेको छ, तपाईँले अर्को त्यहाँ अनलाइनबाट हेरिराख्नु पनि भएको छ कि क्या हो? लोकेनजी, सुन्दै हुनुहुन्छ मलाई? हजुर लोकेनजी, भारतको त कतै तपाईँ चेन्नई कि बङ्गलोर कता हुनुहुन्छ? कता भन्नुभयो? नेटवर्कको कमजोरीका कारण हामी संवाद गर्नमा उहाँको आवाज मैले र मेरो आवाज उहाँले सुन्न सक्नु भइराखेको छैन। लोकेनजी, हामीलाई आदरणीय श्रोता, उहाँसँग संवाद गर्न नसकिने अवस्थामा जानकारी गराउन चाहन्छु। नेटवर्कको समस्याको कारणले गर्दाखेरि कमजोर नेटवर्क भएको अवस्था छ। यता पनि हुनसक्छ, त्यो उता पनि त्यो समस्या हुनसक्छ। हामीले आजको बसाइमा यो महालेखा परीक्षकको प्रतिवेदनको कुराहरू गरेका थियौँ र यो सानो एउटा चाहिँ अब यो एउटा कमजोरीलाई मैले ठ्याक्क राखेर जाउँ। प्रतिवेदनमा के छ भनेर चाहिँ भनेको चाहिँ एउटा सोझै खरिद भन्ने शीर्षकमा 60औं बुदामा चाहिँ प्रतिवेदनमा उल्लेख गरेको छ। सार्वजनिक खरिद ऐन 2063 बमोजिम प्रतिस्पर्धाको आधारमा खरिद कार्य गर्नुपर्नेमा यो वर्ष फर्निचर, कम्प्युटर, ल्यापटप, फोटोकपी मेसिन, प्रिन्टर प्रतिस्पर्धा बेगर खरिद गरिएको पाइएको छ भनेर महालेखाको प्रतिवेदनमा उल्लेखिएको छ। सुदूरपश्चिम प्रदेशले रु 4,47,79,000 भुक्तानी गरेको छ। सार्वजनिक खरिद ऐन 2063 को दफा 66 र नियमावली 2064 को नियम 145 बमोजिम विशेष परिस्थितिमा खरिद सम्बन्धी प्रक्रिया समेत अवलम्बन गरेको देखिएन भनेर त्यो प्रतिवेदनमा औल्याइएको छ। यसै गरी यो सशर्त अनुदानका कुराहरूमा पनि त्रुटि औल्याइएको छ। मौजदात रकमका विषयमा सवारी साधन खरिदको कुरामा पनि प्रदेश सरकारको काम कारबाहीमा महालेखा परीक्षकले त्रुटि चाहिँ केलाएको छ। सुदूरपश्चिम प्रदेशले 9 प्रदेश प्रहरी कार्यालयका लागि रु 3,32,91,000 मा 9 थान पिकअप गाडी खरिद गरी भुक्तानी गरेको छ र
ती प्रहरी कार्यालय सङ्घीय बजेटबाट सञ्चालन भएका र प्रदेश मन्त्रालयलाई हस्तान्तरण नहुँदै सवारी साधन खरिद गर्ने बजेट व्यवस्था गरी खर्च गरेको छ। मापदण्ड प्रतिकूल तथा आवश्यकता भन्दा बढी सवारी साधन खरिद गर्ने कार्य नियन्त्रण हुनुपर्छ भनेर सुझाव पनि महालेखा परीक्षकले दिएको छ। 9वटा प्रहरी भ्यानहरू किनिएको छ, 3,32,91,000 प्रदेश प्रहरीको लागि, तर प्रदेश प्रहरी स्थापना नै भएको छैन। अब त्यसको चाहिँ सङ्घीय सरकार मातहत नै अहिलेसम्म चाहिँ काम गरिराखेको छ र खर्चको व्यवस्था पनि सङ्घीय सरकारबाट नै अहिलेसम्म सबै खर्च प्रहरीको सङ्घीय सरकारले राखेको छ। तर प्रदेश सरकारलाई गाडी किन्न हतार चाहिँ किन भयो भन्ने सवाल उब्जिएको छ। परामर्श सेवाका लागि पनि सार्वजनिक खरिद नियमावली 2064 को नियम 72 मा 20 लाख रुपैयाँ भन्दा बढी रकमको परामर्श सेवा प्राविधिक र आर्थिक प्रस्ताव माग गरी प्रतिस्पर्धाको माध्यमबाट खरिद गर्न सकिने उल्लेख छ। तर सुदूरपश्चिम प्रदेशले पुँजीगत अनुसन्धान तथा परामर्शमा रु 33,72,04,000 खर्च गरेको छ। वार्षिक कार्यक्रम स्वीकृत भएपछि उपयुक्त प्याकेज बनाई बोलपत्रको माध्यमबाट परामर्शदाता छनौट गर्नुपर्नेमा बोलपत्रको सीमाभन्दा घटीको ससाना प्याकेजको लागत अनुमान तयार गरी सोझै खरिद कार्य गरेको छ। यस्ता प्रतिवेदनको अभिलेख समेत राखेको छैन। प्रचलित ऐन नियमअनुसार परामर्श सेवा खरिद गरी खर्चको सार्थकता कायम गरिनुपर्छ भनेर पनि सरकारलाई उसले औल्याएको छ, निर्देशन दिएको छ। सशर्त अनुदानको कुरामा पनि प्रदेश सरकार चुकेको छ। कार्यक्रमगत कृषि अनुदान भूमि व्यवस्था कृषि वन मन्त्रालय मातहतका निकायबाट कृषि पशुपक्षी फार्मको पूर्वाधार सुदृढीकरण, मेसिनरी औजार, हाट बजार, सेड तथा भवन निर्माण, बजारीकरण, ट्र्याक्टर खरिद, मिल्क क्यान चिलिङ भ्यान कन्टेनर खरिद गर्न सुदूरपश्चिम प्रदेशले रु 33,38,00,000 उपलब्ध गराएको छ। उक्त अनुदानबाट कृषि उत्पादन तथा उत्पादकत्व वृद्धि तथा प्रभावको मूल्याङ्कन भने गरिएको देखिएन भनेर पनि महालेखा परीक्षकले चाहिँ औल्याएको अवस्था छ। यो प्रदेश विभाज्य कोषको कुराहरू छ, जस्तो सुदूरपश्चिम प्रदेशले वन रोयल्टी सङ्कलनमा रु 33,80,74,000 सवारी साधन कर 1,51,70,000 बाँडफाँड गर्न बाँकी देखाएको छ। प्राप्त रकम समयमै बाँडफाँड गरी विभाज्य कोषको रकम सञ्चित कोषमा दाखिला गर्नुपर्दछ। साथै स्थानीय सञ्चित कोषमा बाँडफाँड गरी पठाउनु पर्ने रकम समेत विभाजन गरी पठाउनु पर्दछ भनेर यो कुरालाई पनि औल्याइएको छ। राजस्वको बाँडफाँड पनि सुदूरपश्चिम प्रदेश सरकार गर्न चाहिँ चुकेको छ। सुदूरपश्चिम प्रदेश सरकारको यो चाहिँ गत यो बजेटको कुरा रु 25,06,56,14,14,000 मध्येबाट रु 71,53,38,000 विभिन्न शीर्षकमा रकमान्तर गरिएको छ। यो रकमान्तर गर्ने चाहिँ पनि यो यत्रो 6,56,14,000 मध्येबाट रु 71,53,38,000 विभिन्न शीर्षकमा रकमान्तर गरेको छ। ऐनको सीमाभित्र रही रकमान्तर गर्ने, अभिलेख राख्ने आदि कार्य भने व्यवस्थित नगरिएको भनेर भनिएको छ। व्यवस्थित गर्नुपर्दछ भन्ने कुरा पनि औल्याएको छ। यस्तै कुराहरू मैले आजको बसाइमा गरेँ। यो हाम्रो निर्धारित समय सिद्धिएको छ। महालेखा परीक्षकको प्रतिवेदन उप चाँडै नै सदन चाहिँ चलिराखेको अवस्था छ। चालु सदनमै छलफल होस् भन्ने हाम्रो कामना रहेको छ र यस विषयमा प्रतिबद्धता पनि उहाँहरूले जनाइसक्नु भएको छ। सांसदजीहरूले माननीय तारा लामा तामाङ, माननीय गोविन्द राज बोहरा दुवैलाई धन्यवाद दिन चाहन्छु र हाम्रा आदरणीय श्रोताहरूलाई पनि हार्दिक नमन गर्दै बिदा माग्छु। नमस्कार, शुभ दिन।